नमस्कार, म क्षितिज सुवेदी। आज यो क्लासमा इस्टिमेसनको क्वेसन सल्भ गर्न जाँदैछु र यो इस्टिमेसनको फर्स्ट क्लास जुनमा म इन्ट्रोडक्सन दिँदैछु। खास इस्टिमेसन भने के हो र यसमा के टर्महरू युज हुन्छ त्यो बुझौँ। जस्तै अब इस्टिमेसन भनेको इस्टिमेट गर्ने हो। इस्टिमेट कसको गरिन्छ भन्दा जुन चिज अननोन छ त्यसको गर्ने हो के। अनि पछि कुनै एउटा अननोन पपुलेसनको चाहिँ हामीले प्यारामिटर्सहरू चाहिँ फाइन्ड गर्न लागिरहेछौँ भने त्यसलाई हामी के भन्ने हो, इस्टिमेसन भन्ने हो। जस्तै अब नर्मली एउटा इक्जाम्पल दिउँ न, हैन। जस्तै दसैँमा खसी किन्न गइरहेछ। अब खसी किन्न जाँदाखेरि एउटा खसी देख्यो, यसको वेट कति होला भनेर हामीले अन्दाज गर्यो है, प्रेडिक्ट गर्यो। खास नर्मल मिनिङ इस्टिमेसन भने नै त्यही हो हुन चाहिँ। तर अब यहाँ चाहिँ हामीले पपुलेसनको लागि कुरा गरेर हुन्छौँ, त्यही भएर स्याम्पलको चाहिँ स्टडी नै गर्छौँ। तर कुनै चिज एउटा कति होला भनेर हामी गेस गर्ने चिज हो है, यति होला भनेर हामीले एउटा आइडेन्टिफाई गर्ने चिज हो इस्टिमेसन। भनेपछि इस्टिमेसन कसको गरिन्छ भन्दा पपुलेसनको गरिन्छ। पपुलेसनको इस्टिमेसन गरिन्छ थ्रु हेल्प कसको लिएर भन्दा स्याम्पलको लिएर। अब स्याम्पल भने के भन्दा पपुलेसनको स्मल फर्म है। जस्तै नेपालीहरूको एभरेज लाइफ कति छ भनेर मलाई मेजर गर्न मन लाग्यो, इस्टिमेट गर्न मन लाग्यो भनेपछि नेपालीहरू यो सबै भनेको नेपाली सिटिजन भनेको सबैजना मान्छेलाई चाहिँ हामीले कुरा गऱ्यौँ पपुलेसन भनेर है। जस्तै अथवा कुनै एउटा कम्पनीले, जस्तै होन्डा कम्पनीले प्रड्युस गरेको बाइक चाहिँ कति समय टिक्छ त, कुनै एउटा बाइक कति समय टिक्छ भनेर हेर्न मन लाग्यो भने उसले प्रड्युस गरेको सबै बाइकहरू भनेको पपुलेसन भयो है। जस्तै कुनै एउटा फार्मास्युटिकल कम्पनीले प्रड्युस गर्यो, सिटामोल प्रड्युस गरेको थियो, उसले प्रड्युस गरेको सिटामोलले चाहिँ मान्छेलाई निको हुनको लागि चाहिँ कतिवटा एभरेज सिटामोल खानुपर्छ भने नि उसले बिरामीहरू सबैले खाँदा कतिवटा सिटामोल खाँदा निको हुन्छ, त्यो भनेको पपुलेसन भयो सबैको लागि कुरा गर्दा। तर अब सबै अब्जर्भेसन गर्न सकिँदैन, त्यसको लागि सेलेक्टिभ एउटा ग्रुप बनाउँछौँ जसले चाहिँ पपुलेसनको रिप्रेजेन्ट गर्छ। भनेपछि त्यस्तो चिजलाई चाहिँ के भन्छ त, स्याम्पल भन्छ। पछि यो स्याम्पलको हामी स्टडी गर्छौँ र स्याम्पलको स्टडी गरेर हामीले पपुलेसनको प्यारामिटर भन्छौँ है। भनेपछि त्यो भनेको इस्टिमेसन भयो। अब इस्टिमेसन नर्मली एउटा पोइन्ट इस्टिमेसन हुन्छ, टाइप्सको कुरा गऱ्यो भने टाइप्स पोइन्ट इस्टिमेसन, अर्को इन्टरभल इस्टिमेसन। अब जस्तै नेपालीहरूको एभरेज लाइफ कति रहेछ त भनेर कुरा गऱ्यौँ हामीले है। एभरेज लाइफ भनेको कति रहेछ भन्दा 55 इयर्स भनेर पार्टिकुलर एउटै मात्र पोइन्ट भन्यो भने त्यो भनेको पोइन्ट भयो, एकुरेट एउटा पोइन्ट हुन पऱ्यो कि। जस्तै खसी किन्न गएको इक्जाम्पल दिइरहेको थिएँ मैले अघि। भनेपछि जस्तै खसी हेऱ्यो, यो खसी त 20 केजी होला भनेर भन्यो भने एकुरेट एउटा पोइन्ट भन्यो नि 20 केजी, हामीले इस्टिमेट गरेको 20 केजी एक्ज्याक्ट एउटै पोइन्ट भयो। भनेपछि त्यो भनेको पोइन्ट इस्टिमेसन भयो। त्यही सट्टा नेपालीहरूको जस्तै औसत उमेर कति त, एभरेज उमेर कति वर्ष बाँच्छ भन्दा 50-60 वर्ष बाँच्छ भनेर भन्यो भने 50 देखि 60 वर्ष, अथवा 55 देखि 60 वर्ष बाँच्छ भनेर भन्यो भने 55 देखि 60, 55, 56, 57, 58, 59, 60 त्यो रेन्जमा हुने भयो। जस्तै खसी हेर्दाखेरि यसको वेट कति भनेर भन्दाखेरि 20-22 किलो होला भन्यो भने 20 देखि 22 किलो नि हुनसक्छ, 21 भयो नि मिल्यो, 22 भयो नि मिल्यो, भनेपछि 21.5 भए पनि मिल्यो। भनेपछि इन्टरभल इस्टिमेसन भनेको चाहिँ एउटा सर्टेन रेन्जभित्र हामी इन्टरभलभित्र है x1 देखि x2 सम्म यो रेन्जमा हामी मान्छौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, इन्टरभल इस्टिमेसन। त्यही नर्मली हामी इन्टरभल इस्टिमेसनै गर्छौँ। पोइन्ट इस्टिमेसन त्यति एप्रोप्रिएट हुँदैन, किन एउटै पोइन्ट वाक्क भन्दाखेरि भन्न असिलो हुन्छ है। जस्तै साथी ग्रुप भेट्न आइरहेछ, कति समयमा आइपुग्छस् भन्दा अब म 10 मिनट आइपुग्छु भन्दा ट्याक्कै 10 मिनटमै आइपुग्यो भने मात्र मिल्यो। तर म 10 देखि 15 मिनट आइपुग्छु भनेर भन्यो भने 10 मिनट आइपुग्यो मिल्यो, 11, 12, 13, 14, 15सम्म आइपुग्दा नि मिल्यो। भनेपछि इन्टरभलमा भन्दाखेरि एकुरेसीको चान्स, एकुरेट हुने चान्स धेरै हुन्छ, त्यही हामी इन्टरभल इस्टिमेसन गर्छौँ। भनेपछि खास मैले यहाँ इक्जाम्पल चाहिँ एउटा पर्सनको लागि कुरा गरेँ, खास यो चाहिँ हामीले इस्टिमेसन चाहिँ पपुलेसन गर्छौँ है। भनेपछि अब यहाँनिर के गर्यो भन्दा जस्तै एउटा सिमेन्ट कारखानाले सिमेन्ट प्रड्युस गर्यो, अनि हामीलाई हेर्न मन लाग्यो क्या, सिमेन्ट कारखानाले जस्तै एउटा भनौँ जस्तै सिमेन्ट बनाइरहेछ, सिमेन्ट बनायो, उसले कति केजी एउटा प्याकेटमा कति केजी हुँदो रहेछ त एभरेजमा भनेर हेर्न मन लाग्यो। उसले त प्रड्युस गरेको गरे हुन्छ होइन, जहिले पनि निकालिन्छ नि, हरेक प्याकेट वेट गरेर हेरिरहँदैनौँ हामी। सर्टेन हामीले एउटा सेलेक्ट गर्छौँ, जस्तै 10 वटा, 15 वटा, 20 वटा, 25 वटा, 50 वटा, 100 वटा, कतिवटा स्याम्पल लिने हो त्यो स्याम्पल लिन्छौँ, त्यसको अब्जर्भेसन गर्छौँ कि। अनि त्यसमा इरर हुनसक्छ, त्यो इररलाई चाहिँ हामी जोड घटाउ गरेर चाहिँ के गर्छौँ, अनि पपुलेसनको चाहिँ यति हो भन्छौँ। जस्तै हामीले देख्यो होला, जस्तै चाउचाउ वाइवाई चाउचाउको प्याकेटको पछाडि वेट भनेर लेख्या होला, वेट भन्छ, अनि लेख्छ 70 ± 5 ग्राम भन्छ।
भनेपछि यो 70 प्लस माइनस 5 भनेको 70 प्लस 5 पनि हुनसक्छ, 70 माइनस 5 पनि हुनसक्छ। भनेपछि 65 देखि 75 सम्म जान सक्यो यसको वेट ग्राममा। भनेपछि अब यो प्लस माइनस 70 प्लस माइनस 5 भनेको चाहिँ प्लस माइनस भनेको चाहिँ हुन सक्ने इरर भयो। त्यही भएर अब हामीले इस्टिमेसन गर्दाखेरि यसले त इन्टरभल दियो 60 देखि 65 देखि 75 यही पत्ता लगाउने कुरा गर्छौँ है। भनेपछि अब यसमा के टर्म युज हुने भन्दा पपुलेसन भनेको एज होल पुरै स्याम्पललाई, अब पपुलेसनको र यहाँ स्याम्पलको हामी यहाँ मिनिङमा कम्प्लिट गर्छौँ। मिनको कुरा गऱ्यो भने अब हामी पपुलेसनको मिनलाई म्युले लेख्छौँ, स्याम्पलको मिनलाई एक्स मिनले लेख्छौँ है। स्ट्यान्डर्ड डेभिएसनको कुरा गऱ्यो भने पपुलेसनको स्ट्यान्डर्ड्सलाई सिग्माले लेख्छौँ, स्याम्पलको स्ट्यान्डर्ड्सलाई रोले लेख्छौँ, रो अथवा यासले लेख्छौँ है। त्यसपछि अर्को भनेको कुरा गऱ्यो भने प्रोपोर्सनको कुरा गऱ्यो भने प्रोपोर्सनको कुरा गर्ने यसलाई क्यापिटल पीले लेख्छ, यसलाई स्मल पीले लेख्छ है। भनेपछि पी प्लस क्यू इक्वल्स टु 1 हुन्छ, तबटी यतातिर पी प्लस स्मल क्यू इक्वल्स टु 1 हुन्छ। अब इस्टिमेसन गर्दा सधैँ एभरेजमा मात्र गरिन्छ भन्ने छैन, प्रोपोर्सनमा पनि इस्टिमेट गरिन्छ। जस्तै हामीले वेटको कुरा गर्नुपर्ने एभरेज वेट भन्ला है। जस्तै इन्कमको कुरा गर्दा एभरेज इन्कम भन्न पाइयो, लाइफ स्प्यानको कुरा गर्दा एभरेज लाइफ भन्न पाइयो। तर सबै कुरा एभरेजमै भन्न मिल्दैन। जस्तै स्मोकरको नम्बर भन्यो भने एभरेजमा भनिँदैन, त्यहाँ पर्सेन्टेजमा भनिन्छ, रेसियोमा भनिन्छ। जस्तै 80% मान्छे चाहिँ स्मोकर छ। अथवा जस्तै चिया र कफी मन पराउने मान्छे कुरा गर्दा एभरेजमा भनिँदैन, त्यो होइन रेसियोमा भनिन्छ अथवा पर्सेन्टेजमा भनिन्छ। 80% मान्छेलाई चाहिँ चिया मनपर्छ अथवा यो प्रोपोर्सनको मान्छेलाई चाहिँ चिया मनपर्छ है। जस्तै सपिङ मलमा सपिङ गर्न जाने मान्छेको नम्बरको कुरा गऱ्यो भने त्यो एभरेजमा भनिँदैन, त्यो भनेको पर्सेन्टेजमा भनिन्छ, प्रोपोर्सनमा भनिन्छ। त्यही भएर अब हामी कुनै चिज इस्टिमेसन गर्दाखेरि कुनै चिज मिनबाट भन्छौँ, कुनै चिज केबाट भन्छौँ भन्दा कुनै चिज प्रोपोर्सनबाट भन्छौँ। भनेपछि इस्टिमेसन एउटा एबाउट केमा हुने भयो, एबाउट मिनको कुरा हुने भयो, एबाउट मिन, र अर्को हुने भयो एबाउट प्रोपोर्सन। एबाउट मिनमा मिनबाट कुरा गर्छौँ, एबाउट प्रोपोर्सनमा पर्सेन्टेज अथवा रेसियोको कुरा गर्छौँ है। एकदम यो बेसिकदेखि म स्टेप गर्दै गइरहेको छु। पछि इस्टिमेसनको कुरा गर्दाखेरि पपुलेसन र स्याम्पलको मिनिङ बुझाएँ पहिला सुरुमा। अब त्यसपछि स्याम्पलको त सानो साइज हुन्छ, स्याम्पलमा स्टडी गर्न सकिन्छ, स्याम्पलको मिन निकाल्न पनि सकिन्छ, स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन निकाल्न पनि सकिन्छ, स्याम्पलको पर्सेन्टेज निकाल्न पनि सकिन्छ, प्रोपोर्सन रेसियो सबै निकाल्न सकिन्छ। त्यही भएर स्याम्पलको स्टडी गर्न सकिन्छ। तर स्याम्पलको हामी इस्टिमेसन गर्ने होइन, स्याम्पलको हामी स्टडी गर्छौँ। स्याम्पलको स्टडी गरिसकेपछि त्यसलाई हामी केमा लाग्छौँ त पपुलेसनमा चेन्ज गर्छौँ। भनेपछि कसरी आउँछ त अब इन्टरभल इस्टिमेसन? मैले एबाउट मिनको लागि कुरा गरेँ भने अबाउट मिनमा कुरा गर्दा यो एक्स मिन है। भनेपछि स्ट्यान्डर्ड यो कन्फिडेन्ट इन्टरभल भन्छ सिआई, यो सिआई भनेको जस्तै यहाँनिर भन्यो नि 65 देखि 75 भनेपछि त्यो कसरी आउँछ त? यो भनेको एक्स मिन स्याम्पलको मिन प्लस माइनस जेड अल्फा इन्टु स्ट्यान्डर्ड इरर अबाउट मिन, यो भयो। यसै गरी अबाउट प्रोपोर्सनको लागि कुरा गर्छ भने अबाउट प्रोपोर्सन, अब यहाँ पर्सेन्टेजको कुरा गर्छ, अबाउट प्रोपोर्सनको कुरा गर्दा चाहिँ कन्फिडेन्ट इन्टरभल सिआई भनेको पी प्लस माइनस जेड अल्फा इन्टु स्ट्यान्डर्ड इरर अबाउट प्रोपोर्सन भयो। अब यसमा युज भएको टर्महरूको म मिनिङ बुझाउँछु है। स्ट्यान्डर्ड इरर भनेको कसरी निकाल्छौँ भन्दा अब त्यसलाई मिनिङ बुझाउँछ है। स्ट्यान्डर्ड इरर भनेको हुन सक्ने इरर, त्यसमा हुन सक्ने स्ट्यान्डर्ड म्याथमेटिकल इरर हो। यसको लागि हामीसँग फर्मुला छ, स्ट्यान्डर्ड इरर निकाल्ने फर्मुला छ। अब स्ट्यान्डर्ड इरर मैले एउटा अबाउट मिनको लागि कुरा गरेँ, अबाउट मिन, यसको लागि फर्मुला भयो स्ट्यान्डर्ड इरर अबाउट मिन विथआउट रिप्लेसमेन्ट भन्छ। यो भनेको n माइनस n अपन n माइनस 1 स्ट्यान्डर्ड डेभिएसन अपन रुट अन्डर n, एउटा यो भयो। अब यहाँनिर साइजको कुरा गर्ने, स्याम्पल साइज अथवा साइजको कुरा गर्ने, पपुलेसनको लागि क्यापिटल एनले, यसलाई स्मल एनले। भनेपछि अब यहाँबाट मिनिङ बुझ्यो होला। n भनेको पपुलेसनको साइज, स्याम्पलको साइज, यो भनेको पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन, यो भनेको साइज। यो यदि यसको सट्टा अर्को पनि हुनसक्छ, यो भनेको n माइनस n अपन n माइनस 1 अपन
स्ट्यान्डर्ड डेभिएसन अपन यान। यो दुईटै फर्मुला एउटै हो, डिफ्रेन्स चाहिँ के हुन्छ नि, यदि हामीलाई पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन नोन छ नि सिग्मा अपन यान लेखेँ मैले रुट अन्डर, यदि यही ठाउँमा मलाई के को चाहिँ स्याम्पलको चाहिँ स्ट्यान्डर्ड डेभिएसन नोन छ भने रो अपन यान गरी। यो दुईटै खास स्ट्यान्डर्ड डेभिएसन हो। यो विथआउट रिप्लेसमेन्ट, विथआउट रिप्लेसमेन्ट चाहिँ कस्तो भन्दा जस्तै स्याम्पलिङ गर्दाखेरि एउटा अब्जेक्टको अब्जर्भेसन गर्यो र त्यसलाई बाहिर छोड्यो, फेरि अर्को एउटा अब्जर्भेसन निकाल्यो र त्यसलाई स्टडी गर्यो, फेरि त्यसलाई स्टडी गरिसकेपछि बाहिर राख्यो, फेरि अर्को अब्जर्भेसन निकाल्छ भने त्यो विथआउट रिप्लेसमेन्ट भयो। विथ रिप्लेसमेन्ट हुन्छ अर्को। विथ रिप्लेसमेन्ट भनेको चाहिँ कस्तो भयो भने जस्तै मैले एउटा त्यहाँबाट स्याम्पलबाट एउटा अब्जर्भेसन निकालेँ, पपुलेसनबाट एउटा अब्जर्भेसन निकालेँ, त्यसलाई मैले स्टडी गरेँ र त्यसलाई फेरि फिर्ता त्यही पठाएँ, अनि फेरि अर्को निकाल्छु, फेरि त्यसलाई स्टडी गर्छु, फेरि पपुलेसनमा फिर्ता पठाउँछु, फेरि अर्को निकाल्छु भनेपछि त्यो केसमा झुकेर फेरि त्यही रिपिट हुन पनि सक्छ है। भनेपछि विथ रिप्लेसमेन्ट भयो। त्यसलाई चाहिँ विथ रिप्लेसमेन्टको कुरामा चाहिँ स्ट्यान्डर्ड डेभिएसन अपन यान अथवा हामी यहाँनिर कुरा गर्छौँ रो अपन यान। पछि यो दुईवटा फर्मुला सेम हो, जस्ट हामीलाई पपुलेसनको छ कि स्याम्पलको छ त्यसले डिटरमाइन गर्नुभयो। यो दुईवटा फर्मुला सेम भयो। यो अबाउट मिनको लागि स्ट्यान्डर्ड इरर हुनसक्ने इरर है। अब त्यसपछि अबाउट प्रोपोर्सनको लागि कुरा गर्दा अबाउट प्रोपोर्सनको लागि कुरा गर्दा स्ट्यान्डर्ड इरर अबाउट प्रोपोर्सन भन्यो भने यान माइनस यान अपन यान माइनस 1 अनि पिक्यू अपन यानको रुट अन्डर हो। यसै गरी यदि हामीलाई प्रोपोर्सन पपुलेसनको सट्टा कसको चाहिँ थाहा छ, स्याम्पलको चाहिँ थाहा छ भने पिक्यू अपन रुट अन्डर यान। र यो विथआउट रिप्लेसमेन्टको केस भयो। अब विथ रिप्लेसमेन्टको लागि कुरा गर्ने भने चाहिँ जस्ट पछाडिको पार्ट मात्र भयो, पिक्यू अपन यान स्ट्यान्डर्ड इरर स्मल पी स्मल क्यू अपन यान। अब यो पी र क्यू भनेको चाहिँ के भन्दा प्रोपोर्सन हो क्या। जस्तै एउटा हामीले सर्वेमा चाहिँ 1000 जना मान्छेको स्याम्पलमा जस्तै 600 जना मान्छेलाई चाहिँ चिया मनपर्छ भने चियाको प्रोपोर्सन कति भयो त 600 अपन 1000 भनेको 0.6। एउटा जस्तै 20 वटा स्याम्पल भएको 20 वटा स्याम्पलमा चाहिँ के भयो त भन्दा 5 वटा स्याम्पल चाहिँ रोटन बिग्रेको रहेछ भने 5 अपन रोटनको प्रोपोर्सन 5 अपन 20। यसरी यो पी र क्यू भने चाहिँ त्यो भयो। पछि हामीलाई क्वेसनमा एबाउट मिन र एबाउट पर्सन मजाले छुट्टिन्छ। अबाउट मिनमा एबाउट मिनै भनेको हुन्छ, स्ट्यान्डर्ड डेभिएसन नोन हुन्छ, अनि प्रोपोर्सनको केसमा चाहिँ हामीलाई जस्ट नम्बर मात्र हुन्छ। यतिवटा स्याम्पलमा यतिवटा बिग्रियो अथवा यतिवटा स्याम्पलमा यतिजना मेल, यतिवटा स्याम्पलमा यतिजना चाहिँ के भयो त फेल भयो, अथवा यस्तो टाइपको क्वेसन कि नम्बर मात्र, यतिजनाले यो मनपर्छ भनेपछि यो कन्डिसन भयो स्ट्यान्डर्ड। अब यो हामीले क्वेसनमा विथ रिप्लेसमेन्ट विदाउट रिप्लेसमेन्ट चाहिँ कसरी चिन्ने भन्दा क्वेसनमा मेन्सनै गरेको छ विथ रिप्लेसमेन्ट भन्यो भने ठिकै छ, विथ रिप्लेसमेन्टकै फर्मुला लाउने। विदाउट रिप्लेसमेन्ट भनेको छ नि विदाउट रिप्लेसमेन्टको फर्मुला लगाउने होइन। अब केही पनि भनेको छैन, क्वेसनमा मेन्सनै गरेको छैन विथ रिप्लेसमेन्ट अथवा विदाउट रिप्लेसमेन्ट मेन्सनै गरेको छैन भने त क्यापिटल यानको भ्यालु देऊ भने यो फर्मुला लाउनु पऱ्यो, किनभने यहाँनिर यान छ। केही पनि नभनेको यसमा है, नभनिकन यान दिएको छ भने अब क्यापिटल यान दिएको छैन भने त यो फर्मुला लाउनै मिल्दैन, पछि यो लाउनै पऱ्यो है। भनेपछि हामीले यसरी बुझ्न पऱ्यो कि मेन्सन गऱ्यो भने त जे भनेको छ त्यही भइहाल्यो। मेन्सन गर्दाखेरि मेन्सन गरेन भने चाहिँ फर्मुलामा के डाटा युज गर्न सक्छ त्यही अनुसारको फर्मुला चुज गर्ने है। भनेपछि क्यापिटल यान दिएको छ, केही पनि भनेको छैन भने विथआउट रिप्लेसमेन्ट नै फर्मुला लाउनु पऱ्यो। क्यापिटल यानको भ्यालु दिँदै दिएको छैन, केही पनि भनेको छैन भने विथ रिप्लेसमेन्ट गर्नु पऱ्यो, किनभने यहाँ यान क्यापिटल यान युज नभएपछि यो फर्मुला युज गर्न सकिँदैन। भनेपछि यो कन्डिसन भयो। भनेपछि फर्मुलामा युज भएको यो स्मल एक्स भनेको चाहिँ के हो त भन्दा स्मल एक्स भनेको स्याम्पलको मिन हो। जस्तै हामीले के गर्नु मन लाग्यो भने नेपालीहरूको एभरेज यो लाइफ कति छ भनेर हेर्नु मन लाग्यो। अब हरेक नेपालीको त गर्न सकिँदैन, तर यसको लागि मैले स्याम्पल झिकेँ। जस्तै हिमालबाट, पहाडबाट, तराईबाट, पूर्व पश्चिम सबैतिरबाट रिप्रेजेन्ट गर्ने पनि होइन, गाउँबाट सहरबाट सबै ठाउँबाट स्याम्पल निकालेपछि स्याम्पलको स्टडी हेऱ्यो, अनि जस्तै कति एभरेजमा कति वर्ष बाँचेर रहेछ त मैले निकालेको स्याम्पलबाट, त्यो भनेको एक्स मिन भयो। प्लस माइनस अब यो जेड अल्फा भनेको के हो त, जेड अल्फा भनेको चाहिँ कन्फिडेन्स इन्टरभल हो, सरी कन्फिडेन्स लेभल हो। अब यहाँनिरबाट अलिकति म कुरा गर्छु, लेभल अफ सिग्निफिकेन्स भन्छ। त्यसलाई रिक्स पनि भन्न पाइयो। यो भनेको चाहिँ हामीले भनेको चिज नमिल्ने चान्स। जस्तै मैले कुनै एउटा चिज इस्टिमेट गरेँ भने नमिल्ने चान्स, जस्तै 1% नमिल्ने भयो, 2% नमिल्ने, 5% नमिल्ने, 10% नमिल्ने, कति पर्सेन्ट नमिल्ने, त्यो हो। अब यसको अर्को पार्ट हुन्छ लेभल अफ कन्फिडेन्स। लेभल अफ कन्फिडेन्स यो भनेको चाहिँ मिल्ने चान्स। भनेपछि
यसलाई अल्फाले रिप्रेजेन्ट गर्छ, यसलाई 1 माइनस अल्फाले रिप्रेजेन्ट गर्छ। जस्तै कुनै एउटा ठाउँमा मैले भनेको नमिल्ने चान्स 10% भयो भने मिल्ने चान्स कति भयो त? लेभल अफ सिग्निफिकेन्स 10% भन्यो भने कन्फिडेन्स लेभल 90% हुन पऱ्यो। यदि मैले भनेको नमिल्ने चान्स 5% छ भन्यो भने अब मिल्ने चान्स कति हुनु पऱ्यो? 95% हुनु पऱ्यो। यदि मैले भनेको चान्स नमिल्ने चान्स 2% छ भने मिल्ने चान्स कति हुनु पऱ्यो? 98% हुनु पऱ्यो। यदि 1% छ भने नमिल्ने चान्स 99% मिल्ने हुनु पऱ्यो। भनेपछि अब नर्मल्ली स्ट्याटमा मेन्सन गरे हुन्छ, इस्टिमेसन गर्दाखेरि गरेन भने जहिले पनि 5% लेभल अफ सिग्निफिकेन्स युज गर्छौँ हामी। हाइपोथेसिसमा पनि त्यही हो। यहाँनिर यदि क्वेसनमा मेन्सन गराएन लेभल अफ सिग्निफिकेन्स भन्यो भने यो अल्फा भनेको लेभल अफ सिग्निफिकेन्स हो, मेन्सन गराएन भने जहिले पनि 5% भन्दैन भने अब मेन्सन गराउँछ 1% 2% हैन, अथवा 5% 10% भन्छ भने त जति पर्सेन्ट होइन त्यो। र यसको स्ट्यान्डर्ड भ्यालु हुन्छ जुन हामीले योभन्दा अघिल्लो क्लासमा नर्मल स्ट्यान्डर्ड नर्मल भेराइट पढाएको थियो, त्यही अनुसारको हामीले यसबाट भ्यालु निकाल्न सक्छौँ। जस्तै अहिले मैले यहाँनिर एउटा इक्जाम्पल दिएँ। यदि मलाई कुनै एउटा चिजमा 95% कन्फिडेन्ट छु भनेको मतलब यो कन्फिडेन्स लेभल हो। भनेपछि लेभल अफ सिग्निफिकेन्स अल्फा कति हुनु पर्छ? 5% हुने भयो। जसै भन्दा मिनिङ एउटै। भनेपछि यदि म 95% कन्फिडेन्ट छु भनेको मतलब मैले भनेको मिल्ने चान्स कति पर्सेन्ट छ? 95% छ। भनेपछि यहाँदेखि यहाँसम्म 95% मैले भनेको मिल्ने चान्स। मैले यहाँ टुटेलको लागि कुरा गरेर छु 95% मिल्छ भनेपछि जस्तै मैले केही इस्टिमेट गरेँ त्यो मिल्ने चान्स 95% छ भने यति चिज 95 मिल्यो। भनेपछि यसलाई आधी गऱ्यो भने है 95लाई आधी गऱ्यो भने 47.5% भयो। यतापट्टि 47.5 यतापट्टि 41। यसलाई 100बाट डेसिमलतिर चाहिँ लाने 0.475 यो पनि 0.475। एरिया हेऱ्यो भने है जुन हामीले स्ट्यान्डर्ड नर्मल टेबल मैले प्रिभियस क्लासमा सिकाएको थिएँ त्यो अनुसार हामीले हेऱ्यौँ भने यसको भ्यालु 1.96 पुग्छ, यतापट्टि -1.96 पुग्छ। त्यही भएर अब हामीलाई के हुन्छ? कन्फिडेन्ट लेभल हामीलाई यो स्ट्यान्डर्ड भ्यालु हो, हामी यसको लागि युज गर्छौँ। जस्तै लेभल अफ सिग्निफिकेन्स र जेड अल्फा। यदि 10% रिस्क छ भने, अर्को 5% रिस्क छ भने, अर्को 2% रिस्क छ भने, अर्को 1% रिस्क छ भने यो सबैको लागि कुरा गरौँ। यो भनेको जस्तै लेभल अफ सिग्निफिकेन्स थाहा छ भने कन्फिडेन्स पनि त्यही हो, लेभल अफ कन्फिडेन्स। 10% रिस्क मतलब 90% कन्फिडेन्ट, 5% रिस्क मतलब 95% कन्फिडेन्ट, 2% रिस्क मतलब 98%, 1% रिस्क मतलब 99% कन्फिडेन्ट। भनेपछि यसको सबैको भ्यालु यसरी नै निकाल्न सकिन्छ। अब यो जेड अल्फालाई कुरा गर्ने यो 1.64 भयो, 1.64 भयो। यदि 10% के छ? कन्फिडेन्स 10% सिग्निफिकेन्ट छ मतलब 10% रिस्क छ भने 1.64 लेख्न पाइयो। 9% 5% को लागि गऱ्यो भने 1.96 हामीले यो स्ट्यान्डर्ड भ्यालु टेबलमा हुन्छ तल। त्यसपछि यदि हामी 2% रिस्क मतलब 98% कन्फिडेन्ट भने 2.33 भयो। यसै गरी 1% छ भने 1% को लागि यसको 2.58। यसरी स्ट्यान्डर्ड भ्यालु यो जेड अल्फाको भ्यालु कन्डिसन अनुसार है 10% छ मतलब 90% कन्फिडेन्स छ भने 1.6 भयो, 5% छ भने 1.96, 2% छ भने 2.33 र 1% छ भने 2.5। यसरी हामीले स्ट्यान्डर्ड भ्यालु यसमा युज गर्न सक्छौँ। यो निकाल्ने टेक्निक मैले यसरी सिकाएँ। अब यो हामीसँग भएको प्रोभाइड भएको टेबलमै हुन्छ यो स्ट्यान्डर्ड भ्यालु। पछि यो भ्यालु स्याम्पलको प्रोभाइडेड हुन्छ क्वेसनमा। यो जेड यहाँ टेबलबाट निकाल्यो, स्ट्यान्डर्ड हामीले निकाल्न सक्छौँ। पछि अबाउट मिनको लागि कन्फिडेन्ट इन्टरभल निकाल्ने मेथड भयो। अब त्यसै गरी एबाउट प्रोपोर्सनको लागि कुरा गर्छ भने सिआई निकाल्नको लागि पी यो भनेको प्रोपोर्सन, स्याम्पलको प्रोपोर्सन। जस्तै मैले स्मोकरहरूको प्रोपोर्सन निकाल्न खोजेँ भने जस्तै 100जना मान्छेहरूको स्याम्पल गर्दा मैले 40जना चाहिँ स्मोकर भेटेँ भन्यो भने स्मल पी भनेको 40/100। अनि जेड अल्फा त यही भइहाल्यो, स्ट्यान्डर्ड हामीले यो फर्मुलाबाट निकाल्छौँ, त्यो स्ट्यान्डर्ड भ्यालु भयो। भनेपछि यसरी हामीले यो भ्यालु राखेर इस्टिमेसन गर्छौँ। यो क्लासमा मैले बेसिक कन्सेप्ट र फर्मुला कसरी युज गर्ने र यसमा युज हुने टर्मको कुरा गरेँ, स्याम्पल र प्रोपोर्सनको कुरा गरेँ, स्याम्पल र पपुलेसनको कुरा मिनिङ बुझाएँ, एबाउट प्रोपोर्सन र एबाउट मिनको कुरा गरेँ र स्ट्यान्डर्ड एयर कसरी निकाल्छ र कन्फिडेन्ट लेभल अथवा लेभल अफ सिग्निफिकेन्स भने के हो यो कुरा गरेँ। यो कुराहरू हाइपोथेसिसमा पनि युज हुन्छ।
अब यसपछिको क्लासहरूमा जुन हाइपोथेसिसहरू पढ्छौँ हामी त्यसमा पनि यही प्यारामिटरहरू युज भइरहेको हुन्छ। त्यही भएर यो मिनिङ बुझ्यो भने इस्टिमेसन बुझिसकेपछि हाइपोथेसिस गर्न पनि सजिलो हुन्छ, त्यो पढेको पनि मिनिङफुल हुन्छ। तर यसलाई मैले यति भन्दै यो क्लास यहाँ इन्ड गरेँ। नेक्स्ट क्लासमा चाहिँ मैले प्रब्लम सल्भ गर्छु र त्यसको लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु। यो क्लास यति नै। थ्याङ्क यू।